हाम्रा चारवटाले एउटा बाघ र एउटा भालु मारेको थाहा पाछु मैले चारवटा मिलेर एउटा उता के अरे बाघ मारे यत्रो यत्रै अनि यता एउटा भालु मारे यिनीहरूले भोटे कुकुरहरू आपसमा मिलेर बाघसँग लडेर बाघ मारेको भालुसँग लडेर भालु मारेको घटना आज हामी तपाईँलाई यो भिडियो मार्फत प्रस्तुत गर्ने तयारी गर्दैछौँ गएको त कुकुरको दुईवटाको चाहिँ यो कान जति सबै च्यातेको थियो भालुले भालुले भालु त त्यहीँ मारेछन् त्यहीँ कुरेर बसेका रहेछन् ए अर्को एकजना दाई पनि हुनुहुन्थ्यो त्यहाँबाट कुकुरले भालु मारेछन् दर्शकवृन्द आज हामी घुम्ती भेडागोठमा पालिएका डरलाग्दा भोटे कुकुरको कहानी तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ त बाघ चाहिँ बाख्रा बाठा टिपेर बाख्राको यत्रो पठ्याङ्री टिपेर दुख्रेर गएर भुखा चढ्न लाग्छ त्यही बेला समायो भन्थे अङ्कलहरूले तपाईँलाई भोटे कुकुर कतिको मनपर्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला यो भोटे कुकुर भनेको त्यति डराउने हुँदैन क्या है सुरु सुरु आफ्नो इलाका नछोड्ने इलाका छोड्दैन अनि त्यहाँबाट जहाँ राख्यो अब बच्चामा मैले घरमा लगेर राखेँ भने हत्तपत्त घर नछोड्ने कहीँ गोठमा लगेर राखेँ भने गोठ नछोड्ने त्यस्तो हुन्छन् र नेपालको भोटे कुकुरको संरक्षण गर्नुपर्छ भन्ने हेतुका साथमा यो भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि सकेको धेरै सेयर पनि तपाईँले गरिदिनु होला अनि यिनीहरूको डाइट दाई के खान्छन् डाइट त यिनीलाई त त्यही कोदाको खोले र उही दुध मही मात्रै हो अरू केही पनि हुँदैन उहाँको भेडागोठमा चाहिँ एउटा ठुलो अजङ्गको भूमि नाम गरेको भोटे कुकुर पालिएको छ उसको यो यस्तो आँखा यस्तो यस्तो भनेर भूमि राख्छन् प्राय ए आँखामा थुप्लो थुप्लो भयो भने हजुर कतिको भयो त यो भूमि यो 3 वर्ष पुगेर 4 महिना लाग्यो अहिले दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.com म किरण पौडेल अहिले चाहिँ हामी कास्की जिल्लाको माछापुछ्रे गाउँपालिका वडा नम्बर 9 सिदिङमा यहाँका एकजना स्थानीय किसान गोविन्द गौतमले सञ्चालन गरिराख्नु भएको घुम्ती भेडागोठमा छौँ यो भोटे कुकुरको स्वभाव कस्तो छ यसले के खान्छ गोठमा भोटे कुकुरको भूमिका के हुन्छ कुकुर भएन भने गोठालोलाई के समस्या हुन्छ भन्ने बारेमा चाहिँ आज हामी गोविन्द गौतम दाईसँग कुराकानी गर्छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ दाई नमस्कार नमस्कार तपाईँसँगै छ नि यो डरलाग्दो भोटे कुकुर हजुर यसको नाम के हो दाई भूमि भूमि हजुर किन दाई भूमि नाम राख्नुभयो यसको यसको यो यस्तो आँखा यस्तो यस्तो भनेर भूमि राख्छन् प्राय ए आँखामा थुप्लो थुप्लो भयो भने हजुर कतिको भयो त यो भूमि यो 3 वर्ष पुगेर 4 महिना लाग्यो अहिले है छोरो हो हजुर हो ए अनि यो तपाईँहरूको घुम्ती गोठमा हजुर भूमिको काम के हो त यसले के गर्छ यसले राति केही स्याल बाघ केही आयो भने धपाउने काम गर्छ है हजुर यो प्योर भोटे हो यो प्योर भोटे हो कस्तो छ त यसको स्वभाव यसो भनिदिनु न हामीलाई यसको स्वभाव अब यसरी बेलुका 5 बजेपछि फुकाइन्छ यहाँ गाउँतिर तल तल हुँदाखेरि 8 बजेपछि राति राति अन्त अब 5 बजेपछि फुकाउने अनि बिहान 5-6 बजे बाँध्ने त्यहाँबाट अनि यसको अलि मान्छे टोक्ने उस छ बानी छ अनि त्यहाँबाट बेलुका राम्रो ड्युटी गर्छ यसले बेलुका यसलाई फुकाइसकेपछि गोठमा कोही पस्नु पाएन त्यहाँ यहाँ गोठा खबर गरेर मात्रै आउनु पऱ्यो त्यत्तिकै सरासर आयो भने यसले टोक्छ है हजुर कतिजना टोक्यो अहिलेसम्म यसले यसले यहाँ त मैले ल्याएपछि त यसले 2 जना टोक्यो एकजना कुहिरेलाई टोक्यो भन्थे केटाहरूले एकजना चाहिँ नेपाली नै यहीँ गोर्खाको भाइ यहीँ होटेलमा काम गर्छ उसको यो हातबाट यहाँसँग टोक्दिएछ पक्कै दुलो पारिदिएछ है लगभग 1 महिना हस्पिटल बस्यो खतरा भयो यो भएपछि मान्छे गोठमा पस्न डराउँछन् यो भएपछि त गोठमा पस्न गाह्रो छ मान्छे त यो फेरि अहिले यसरी फुकायो भने दिउँसो जङ्गल जान्छ भेडासँग त्यहाँबाट बेलै फर्केर आयो भने फेरि मान्छे टोकिदिन्छ भनेर बाँधिराख्ने नत्र यहाँ बस्दैन यो जङ्गलमै जान्छ भेडासँग
अनि वरपर गाउँ छ भनेर गाउँ छ अब यता त फेरि मान्छे उड्दो रहने ठाउँ हो यो अब उड्दो रहने ठाउँमा त फेरि अब दिउँसो फर्केर आएर फेरि मान्छे खाइदियो भने फेरि समस्या त आफैलाई पऱ्यो समस्या आफैलाई पऱ्यो अहिले यता गाउँघरहरू भर हो नत्र उहाँ माथि जङ्गलतिर माथि जङ्गलतिर गएपछि त यसलाई बानिन्न कहिले नि उही कोही चिनेको मान्छे थाहा पाएर आयो भने ओ त्यहाँ त टोक्ने कुकुर छ बोलाउनु पर्छ खबर गर्नुपर्छ भनेर आउँछन् नत्र यस्तो अब फेरि अब हाँडा माथि गएपछि अब हामीले उता ट्रेकिङ रोडतिर त बान्नुपर्छ समयमा समयमा फुनु पऱ्यो नत्र यता यता यो ट्रेकिङ नहुने एरियातिर चाहिँ जङ्गलमा फैन्न बानिन्न यसलाई त्यसपछि भेडासँगै जङ्गल जान्छ भेडासँगै जान्छ कहिले बेलुका आउँछ कहिले दिउँसो फर्केर आउँछ आउनु चाहिँ गोठमै हो आउनु चाहिँ गोठमै हो अन्त त जाने ठाउँै छैन यसले यो मेरो घर ऊ त्यो माउले चिनेको छ यसले चिनेको छैन यो घर नि खाएन हो त्यो माउले चाहिँ चिन्छ जान्छ बेला बेला घर जान्छ फेरि त्यो बस्दैन घर भनेपछि उसलाई गोठै चाहियो घर च्याप्पै बस्दैन खानासाना खाएर आएर आइहाल्छ तपाईँले कत्रो ल्याउनु भयो यसलाई मैले पोहोर मात्रै ल्याएको 13,500 हालेर के अरे उता के भन्छ बेनीको माथि पाउद्वार भन्ने ठाउँबाट त्यहाँबाट ल्याएको त्यहाँ एकजना दाइकामा थियो भेडा नै थियो त्यो दाइकोमा अनि त्यो भेडा यो कुकुरसहित लिएर आएको भेडी गोठमा कुकुरको त महत्त्व थुप्रै छ त्यसो भए कुकुर त कुकुर भन भने त बेलुका त अब आफू सुतिन्छ कुकुर भन भने त बाघ स्यालहरू आउने सम्भावना बढी हुन्छ नि यिनीहरूले अनि टाढै पनि ब्याग स्याल भालुहरू छ भने गन्धले थाहा पाउँछ अरे गन्धले अलि अब साह्रै टाढा त के थाहा पाउने अब यो यो एरिया अरे यो भित्रतिर चाहिँ थाहा पाउँछ है अनि कसरी सङ्केत गर्छ यिनीहरूले यिनीहरू भुक्ने हो त्यहाँबाट भुकेर उहाँ जान्छ अनि यो भेडा जता हो त्यो फनफनी घुम्यो घुम्यो पुरै चारैतिर चारैतिर घुम्यो घुम्यो त्यसपछि त गोठालोले पनि मेसो पाउँछ गोठालोले पनि थाहा हुन्छ अब थाहा भएपछि अनि मान्छेले नि हाउ अरेपछि अनि त्यहाँबाट यिनीहरू नि जान्छ अनि अलि टाढा गएपछि अनि आउँछ आसी फेरि एक ठाउँ त्यो टाढा आइज भने यतैपट्टि बसेर भुकेको भुके हो अलि नजिक आएको फेरि थाहा पाउँछ अनि त्यहाँ घुमेको घुमेको फेरि जताबाट आएको थियो त्यतै बस्छ एउटा गोठालोले जति गर्ने काम एउटा कुकुरले गर्छ गर्छ राति त यिनीको भर त हो अहिले तपाईँकोमा दुईवटा छाउरा र दुईवटा माउगर चारवटा छन् हजुर चारवटै पाल्ने हो चारवटै पाल्ने हो त्यो दुईवटा अब कुकुर थोरै भयो तिनवटासम्म त पाल्नु पर्ने हो एउटा यसैले मारिदियो यही माउले यसले योभन्दा ठुलो थियो यसैले यस्तोमा टोकतिर माऱ्यो अब त्यही एउटा माउ हो त्यो माउ पनि धेरै वर्ष भयो त्यो 13-14 वर्ष भयो अनि ऊ चाहिँ फेरि धेरै दुग्रन सक्दैन क्या बुढो भयो बुढो भयो बुढो भएपछि फेरि त्यो दुईवटा छाउरा हुर्काउनु पायो भने त यसको साथी हुन्छ यसले अझै कति वर्ष सर्भिस दिन्छ दाइ यसलाई अब यसरी बानेको बानै हेर्न नपर्ने भयो त 17-18 वर्षसम्म दिन्थ्यो के अरे यसरी बानी भयो बानी बानी कुकुरै दुब्लाइसक्यो त्यही त नि अस्ति माथि आउँदाखेरि कस्तो डर लाग्दो थियो गाउँमा आएपछि खालि बानेको बाने बिहान उज्यालो हुने बित्तिकै बान्ने फेरि बेलुका 8 बजे फुकाउनु पर्ने कुकुरै दुब्लाइसक्यो अब यो साङ्लोमा नपरेको कुकुर है अनि यिनीहरूको डाइट दाइ के खान्छन् डाइट त यिनीलाई त त्यही कोदाको खोले र उही दुध मही मात्रै हो अरू केही पनि हुँदैन है मासु खानु पाउँदैन मासु चाहिँ अब यता मरे अरे भने चाहिँ पाएँ अब काटेर दिने कुरो हुन्न त्यही हो कोदाको खोले चाहिँ नियमित यिनीहरूको डाइट हो त्यो कोदाको खोले नै हो पहिला पहिला कस्ता त ठुल्ठुला हुन्थ्यो होइन भोटे कुकुरहरू पहिला पहिला खतरा खतरा हुन्थ्यो हामीसँग ठुल्ठुला थिए पहिला पछि पछि अब त्यस्तै ठिमा हुँदै हुँदै ठिमा हुँदा हुँदै हुँदा हुँदै गए बाघसँग नि लड्छन् दाइ भोटे कुकुरहरू ठुल्ठुला प्योरहरू हाम्रा चारवटाले एउटा बाघ र एउटा भालु मारेको थाहा पाएको छु मैले चारवटा मिलेर एउटा उता के अरे बाघ मारे यत्र यत्रै अनि यता एउटा भालु मारे यिनीहरूले कति वर्ष अगाडि हो त
त्यो त धेरै वर्ष अगाडि हो, लगभग 25 वर्ष अगाडि होला नि है। हजुर, ठुल्ठुला थिए चारवटा। तपाईँ गोठमै हुनुहुन्थ्यो? म गोठमै थिएँ, म विदेश गएको थिएँ त्यति बेला। के भएको थियो त्यो दिनको, यसो कहानी भनिदिनु त दाइ। त्यो बाघको त त्यति मलाई थाहा भएन, भालुको चाहिँ के भयो त्यो भने यसरी चैत वैशाखको जेठमा कहिले हो, हामी खाना खाएर यस्तै डिल थियो, डिलमा सुतिराखेका थियौँ खाना खाएर। त्यहाँबाट खाना खाएर सुतिराखेको एउटा गाई मरेको थियो अलि तल। त्यो गाई मरेको थियो, त्यो गाई मर्यो, गाईलाई त हल्लायो जस्तो माने मैले डिलबाट हेरेको। ए हेरेको के रे, केले हल्लाइछ त्यहाँ भनेर यसो हेरेको त भालु रहेछ, भालु रहेछ। अनि भालु कुकुरले थाहा पायो, थाहा पाएर गयो कुकुर गएपछि अनि लहट्यो, ऊ पारी गयो, त्यो पारी त लहरे जस्तो मानियो, लहरे जस्तो मानेको। अनि पछि हामी त्यतै भेडा चराउन गयो, फेरि गएको त कुकुरको दुइटाको चाहिँ यो कान जति सबै च्यातेको थियो भालुले, भालुले। अनि प भालु त त्यहीँ मारेछन्, त्यहीँ कुरेर बसेको रहेछन्, त्यहीँ मारेको रहेछन्। त्यहाँबाट अर्को एकजना दाइ पनि हुनुहुन्थ्यो, त्यहाँबाट कुकुरले भालु मारेछन् ठाने। ऊ त बाघ चाहिँ बाख्रा बाठा टिपेर, बाख्राको यत्रो पठ्याङ्री टिपेर दुखुरेर गएर भुखा चढ्न लाग्छ त्यही बेला समायो भन्थे अङ्कलहरूले। त्यो भालु मार्दा चाहिँ कतिवटा थिए कुकुर? तिनै चारवटा हुन्, चारवटा है। ठुल्ठुलै थिए, ठुला थिए बराबर, छाउरा त यत्रा यत्रै थिए दुइटा है, खतरा खतरा थिए। आजभोलि अब त्यो भोटेहरू हराउँदै गए है, हराउँदै गए त्यो भोटेहरू त सबै कहाँ। यतिको ठुलो त लगभग हाम्रो र त्यो मुस्ताङतिर होला, नत्र यता अन्नपूर्ण गाउँपालिकातिर, यता त्यो दुई नम्बर यहीँ त्यो एक नम्बरतिर तिनीहरू कहाँ छैनन्। सिक्लेसमा खतरा थिए बरु, त्यहाँ पनि थिएनन् होला सिक्लेसमा पनि, के अरे काउँ उसमा के अरे अर्मालाको, अर्माला छैन छैन, त्यहाँ त क्रस छन्। भोटे पाउनै छोड्यो भन्छन् गोठालाहरू, भोटे पाउनै छोड्यो, भोटे जति सबै बजारलाई डम्पिङ गरेर राखे, क्यानल हाउसमा लनिराख्ने अनि बच्चा बेच्ने गर्छन्। त्यसो भए त तपाईँलाई अब भेडाको सङ्गत पनि पुरानो भयो, भोटे कुकुरको सङ्गत पनि पुरानो छ, पुरानो। यिनीहरूको यो अरू सामान्य कुकुर र भोटे कुकुरको स्वभावमा कस्तो फरक हुन्छ दाइ? यिनीहरू किन वफादार हो यिनीहरू अरू कुकुरको तुलनामा? खोइ अब अरू त्यो सामान्य यताका ती भुसिया कुकुर चाहिँ अलिक डराउने हुन्छन्। यिनीहरू यो भोटे कुकुर भनेको त्यति डराउने हुँदैन क्या है, सुरो सुरो आफ्नो इलाका नछोड्ने, इलाका छोड्दैन। अनि त्यहाँबाट जहाँ राख्यो अब बच्चामा मैले घरमा लगेर राखेँ भने हत्तपत्त घर नछोड्ने, कहीँ गोठमा लगेर राखेँ भने गोठ नछोड्ने, त्यस्तो हुन्छन्। कार्तिकमा त छोड्छन् यिनीहरूले नि एक महिनातिर, त्यो तिनीहरू रोमान्सको महिना भयो नि त, नत्र त्यहाँ पछि गोठै हो टक्रकै। यी सानाको चाहिँ के को नाम राख्ने विचार गर्नु होला? अब खोइ के राखिसक्यो नि उसले, जेठाले त्यो दाइले राख्ने होला होइन, यिनीहरूलाई चाहिँ अब हुर्काउने हो यहीँ सकभर, यिनीलाई हुर्काउने हो। रेबिजको सुई पनि आफै लाउनु रहेछ होइन, म आफै लाउँछु चाटचुट पारेर। ल दाइ ल ल, नमस्कार छ दर्शकवृन्द। अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले घुम्ती गोठहरूमा भोटे कुकुरको महत्त्व के हुन्छ, अरू कुकुरको तुलनामा भोटे कुकुर किन वफादार इमान्दार हुन्छ भन्ने बारेमा गफ गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा लेखिदिनुहोस्। अरू कृषि पेसा व्यवसायसँग सम्बन्धित भिडियो सामग्री हेर्नको लागि नेपालचित्र.com युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आज भने कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 सिदिङबाट क्यामेरामा नन्दकिशोरसँगै किरण बिदा हुन्छु। हस् नमस्कार दर्शकवृन्द। अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरू माझ आउने नै छौँ।